आज हम लोग ने राजनीति में बहुत लोग फोड़ को मारे गए सर हमने सही शासन को लाने सही को कर्जदार में शासन खत्म नहीं कर देगा सर इसको लागी भी सात साल में राजनीति कर देगी 40 साल 35 साल राजनीति में बहुत लोग भूमिका नहीं होगा सर जनता का नाम सुबह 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 सुंदर सर त्याग बलिदान वाला प्राप्त लोकतांत्रिक लोकतांत्रिक सही शासन को लाने सुदृढ़ कर दी नेपाल नेपाल लाई एक समुद्र समृद्ध मुलुकको रूपमा अघि बढाउनु पर्ने दायित्व हाम्रो काम आएको छ त्यो दायित्वलाई हामी सबै मिलेर पुरा गर्नुपर्ने खाँचो छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासको लागि सबै राजनीतिक दल नेपाल जनता बिच एकता सहकारी हुनु जरुरी छ लोकतन्त्रमा राजनीतिक दलका फरक फरक धारणा र विचारहरू हुनु स्वाभाविक हो तापनि महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल आम जनताका समान अभिजन धारणा हुनसके मात्रै मुलुकलाई विकासको पथमा अगाडि बढाउनु राष्ट्रिय एकताको जोडलाई थप बढाउनु सकिन्छ नेपालमा गणतन्त्र स्थापना भएको आज 14 वर्ष पुरा भएको छ यस अवधिमा जनताका प्रतिनिधिहरूले देखेको संविधान जारी भएको छ संविधान अनुसार शासन प्रणालीमा सबै जनताको अर्थपूर्ण सहभागिता स्वामित्व स्थापित भएको छ नागरिक स्वतन्त्रता मौलिक हकको पूर्ण प्रत्याबद्ध भएको छ नागरिकले बिना कुनै बन्देज सामाजिक आर्थिक सामाजिक क्रियाकलापमा स्वतन्त्र रूपमा सहभागी हुने अवसर पाएका छन् मुलुकमा राजनीतिक स्थिरता कायम भई देश आर्थिक समृद्धिको यात्रामा अघि बढिरहेको छ हामीले जुन अपेक्षाहरू देशका साथ लोकतान्त्रिक गणतन्त्र साथको शासन गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना गरेका थियौँ विभागमा लागू भएको छ नागरिक हक अधिकारको पूर्ण सुनिश्चितता गर्दै मुलुकलाई आर्थिक सामाजिक रूपमा सबल समग्र राष्ट्र बनाई जनताका जीवन स्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले अपेक्षित परिणाम दिन थालिसकेको छ मुलुकको आर्थिक सामाजिक रूपान्तरणका अभियानमा हामी सबै योगदान उत्तिकै आवश्यक रहेको छ नेपाली जनताले पटक पटक नागरिक हक अधिकार प्राप्तका लागि गरेको सङ्घर्ष केवल गणतन्त्र र राजनीतिक स्वतन्त्रता प्राप्तको लागि मात्र सीमित थिएन राजनीतिक परिवर्तन मार्फत आर्थिक सामाजिक अवस्था सुधार गरी नेपाललाई एउटा विश्वको एउटा स्वतन्त्र मुलुकको रूपमा स्थापित गर्ने उद्देश्य पनि थियो सोही कुरालाई प्रयोग गरी हामी सबैले राजनीतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणलाई सहयोग हुने गरी अघि बढाउन आवश्यक छ